राजनीतिले आफ्नो परिभाषाभित्र अनेकन व्याख्याहरू समेट्छ एउटा व्याख्याले समाजलाई सञ्चालन र नेतृत्व गर्ने राजनीतिलाई सर्वोच्च नीति मान्छ वा देख्छ सर्वोच्च नीति मानिएको राजनीतिमा बहिष्कृत समुदायलाई सबल बनाउन उनीहरूको यथोचित प्रतिनिधित्व हुनैपर्छ तर त्यो किन र कसरी यसको विस्तृत बहस आजको कार्यक्रममा हाम्रो समाजलाई समृद्ध र सभ्य बनाउने हो भने बहिष्करणमा पारिएका समुदाय दलित समुदायलाई जबसम्म राजनीतिक प्रतिनिधित्व गराइँदैन तबसम्म यो प्राय असम्भव छ राजनीतिक दलले लामो समयदेखि दलित समुदायका मुद्दाहरूलाई आफ्नो मुद्दा त बनाए तर व्यवहारमा उतार्न सकेनन् र आजसम्म पनि यो विभेद जारी छ यसलाई हामीले दुर्भाग्य नै भन्नुपर्छ कि राजनीतिक दलले उठाउँदै आएका मुद्दा तर आत्मसात गर्न नसकेको कारणले आज पनि समाजमा विभेद र बहिष्करण र जातीय विभेद कायम छ जारी छ <laughs> उच र निजको प्रश्न विभेद र बहिष्करणको प्रश्न संस्कार र संरचनाको प्रश्न सामाजिक व्यवहार र रा राजनीतिक चिन्तनको प्रश्न मानवता र मान अधिकारको प्रश्न नमस्कार म मोहना अन्सारी जातको प्रश्नमा स्वागत छ दलितमाथि भइरहेको विभेद र बहिष्करण आज पनि जारी छ यसको प्रभाव सरकारी सेवा राजनीतिमा प्रत्यक्ष रूपमा देख्न सकिन्छ म अहिले सुर्खेत आइपुगेको छु र म मान्ने सीता कुमारी नेपालीलाई भेट्दैछु उहाँ नेकपा माओवादी केन्द्रबाट प्रदेश सदस्य पनि हुनुहुन्छ म त धेरै पैसा उसलाई भेट्न पाउँदा यति खुसी लागिरहेको छ मलाई नै खुसी लाग्छ तपाईँसँग काठमाडौँमा भेट भयो तपाईँ यहाँ होइन हाम्रै प्रदेशमा चाहिँ भेट्दाखेरि <laughs> धेरै <laughs> खुसी लाग्नु अरू के छ हालखबर हालखबर त छ सम्म आइपुग्दाखेरि यहाँको आफ्नो चुनौती भुगाइहरू कस्तो रह्यो राजनीतिमा आउने कुरा चुनौतीपूर्ण नै हुन्छ नै अवश्य पनि विगतका दिनहरूमा महिला समुदायबाट राजनीतिमा आउने कुरा परिवारको संरक्षण नभइकन आउन सक्ने अवस्था पनि थिएन र पछिल्लो चरणमा नेपालमा जनयुद्ध जो सुरु पनि भयो जनयुद्धको प्रभावका कारण पनि थुप्रै महिलाहरू अब राजनीतिक हिसाबले चाहिँ अगाडि आउने त्यो एउटा अवसर पनि मिल्यो त्यसलाई एउटा अवसरको रूपमा पनि महिलाहरू आउने अवस्था रह्यो र अब मेरो सवालमा चाहिँ म चाहिँ राजनीतिक हिसाबले अगाडि बढ्नका निम्ति पारिवारिक हिसाबले पनि सपोर्टको कुरा पनि छ र सँगसँगै दुई uh, हजार सालको त्यो जनआन्दोलन जो थियो त्यो आन्दोलन uh, को परिवर्तनको प्रभाव र त्यो परिवर्तन भइसकेपछि अब राजनीतिक दलहरूले गाउँ गाउँमा त्यसपछि विद्यालयहरूमा सङ्गठनहरू निर्माण गर्ने जुन प्रक्रिया सुरु भयो नि त्यो सङ्गठनहरू निर्माण गर्ने प्रक्रियाको सुरुवात हुँदै गर्दा मेरो परिवारभित्र मेरो बुवाको छोरीलाई पनि एउटा होइन नेभीसँग त्यति बेला अब नेपाली काङ्ग्रेसको भातृ सङ्गठनले सदस्य बनाइसकेपछि मेरो कान्छु बुवा टिचिङ पनि गर्नुहुन्थ्यो जहाँ मैले पढ्ने स्कुल हो कान्छु बुवाले त्यो सदस्यता छोरीलाई दिइसकेपछि अनि त्यसपछि मात्रै अब हामी चाहिँ त्यता होइन यो फिर्ता गर्नुपर्छ हामी चाहिँ कम्युनिस्ट पार्टीमा लाग्नुपर्छ भनेर जुन वातावरण बनाउनु भयो नेताहरूलाई जम्मा गर्नुभयो हामीलाई छलफल पनि परिवारका सबै सदस्यहरूलाई केन्द्रित गरेर छलफल गर्ने वातावरण पनि बनाउनु भयो छ्यालिस सालको जो आन्दोलन भयो यो आन्दोलनले केही परिवर्तन त गर्यो वाक स्वतन्त्रताको कुरा होइन बोल्ने एउटा स्वतन्त्र त्योभन्दा अगाडि त हामी बोल्न पनि पाउने स्थिति पनि थिएन राजनीतिको हामीलाई थाहा था पनि थिएन पञ्चायती व्यवस्थाको अवस्थामा हाम्रो अभिभावकहरूले त अलिअलि होइन कुरा गर्ने गर्नुहुन्थ्यो पनि त्यो कुराकानी गर्दाखेरि के भन्नुहुन्थ्यो भने भित्ताका पनि कानुन छन् कुरा गर्नु हुँदैन भन्ने गर्नुहुन्थ्यो अनि हामीलाई अनौठो पनि लाग्थ्यो किन यस्तो कुरा नगर्नु भएको होला भन्ने लाग्थ्यो तर त्यो आन्दोलनको बेलामा चाहिँ अब अलि बढी खुलेर कुराकानी गर्ने स्थिति पनि भयो त्यसको प्रभाव पनि पर्यो त्यो प्रभावबाट नै अब राजनीतिक जीवनको सुरुवात होइन अब विद्यार्थी सङ्गठनबाटै मैले राजनीतिक जीवनको सुरुवात गरेँ जुन किसिमले महिलाको उपस्थिति अथवा दलित समुदायको उपस्थिति हामीले भन्नुपर्दाखेरि देखेका थियौँ त्यसमा चाहिँ कता कता नेतृत्व चाहिँ निराश भएको हो अथवा नेतृत्व चाहिँ दलितलाई नपत्याएको हो दलित प्रतिनिधित्वलाई जनयुद्धको क्रममा पनि के थियो भन्नुहुन्छ भने राज्यबाट पछाडि पारिएका होइन जो उत्पीडनमा छ नि जस्तो महिलाको कुरा दलितको कुरा जनजातिको कुरा अन्य जातिहरूको कुरा र वर्गीय हिसाबले पनि जो पिँधमा परेको छ नि होइन असहाय छ होइन त्यस्तो वर्ग जाति समुदाय र लिङ्गलाई चाहिँ त्यो बेलाका नेतृत्वहरूले चाहिँ आफ्नो पार्टीको विचार सिद्धान्त लक्ष्य उद्देश्यहरूको विषयमा छलफल बहसहरू पनि गर्नुहुन्थ्यो र त्यो छलफल बहसको क्रममा र म पनि सहभागी भइसकेपछि पनि मैले पनि त्यो कुरा के छलफल गर्थेँ भने महिलाहरूका निम्ति मैले अगाडि बढ्नुपर्छ होइन दलितका निम्ति दलित अगाडि बढ्न पर्छ तर यो जातीय छुवाछुत र भेदभावका विरुद्धमा पनि दलितहरू नउठेको भन्ने होइन तपाईँले भने जस्तै दलितहरू विभिन्न आन्दोलनको बेलामा चाहिँ नेतृत्व गरिरहेका छन् होइन दलितहरूले विद्रोह गरिरहेको स्थिति पनि छ तर हरेक नीतिको माउ नीति राजनीति पनि भनेर भनेको हामीले सुनेको छौँ हो अवश्य पनि राजनीतिक हिसाबले नेतृत्व गर्नुपर्छ राजनीतिक हिसाबले नेतृत्व गर्न सकिएन भने समाज परिवर्तन गर्न सकिँदैन भन्ने कुरा हामीले अन्तर्राष्ट्रिय इतिहासलाई पनि हेर्दा र नेपालकै इतिहासलाई हेर्दा पनि त्यो हामीले पाउने गर्छौँ त्यसले गर्दा राजनीतिक हिसाबले नेतृत्व गर्ने जुन कुरा छ नि त्योसँग पनि जोडिएको छ पार्टीभित्र चाहिँ जो होइन दलितहरू एउटा लिडरको रूपमा स्थापित हुनुहुन्छ र त्यो लिडरको रूपमा स्थापित हुँदा कतै न कतै होइन छायामा परेको कुरा जो प्रश्न उठाउनु भएको छ नेतृत्व गर्दै गर्दाखेरि जस्तो हामी दलितहरूले नेतृत्व गर्न थालेको त्यति धेरै पनि भएको छैन जस्तो लाग्छ राजनीतिक हिसाबले होइन दलितहरू राजनीतिमा आएर नेतृत्व तहमा पुग्ने कुरा र हिजो दलितहरूलाई चाहिँ अगाडि बढाउनका निम्ति कसले नेतृत्व गर्दा गर्यो भन्दा अन्य समुदायकोले नै नेतृत्व गरेको कुरा पनि हो होइन जहाँसम्म राजनी के अरे पार्टीको आफ्नो विचार सिद्धान्त छ त्यो विचार सिद्धान्त बाट होइन विमुख हुनुपर्छ भन्ने मलाई लाग्दैन विचार सिद्धान्तका आधारमा चाहिँ दलित लिडरहरूले पनि बोल्नुपर्छ बोलेको पनि छ तर दलितलाई त्यो राजनीतिकमा आउनको लागि दलित उम्मेदवारी दिइसकेपछि उसको पछाडि दलित मात्रै हुन्छ भैरदलित किन हुँदैन कतिपय सवालहरूमा त्यो पनि हुन्छ नै होइन तर अब पार्टीले उम्मेदवार बनाइसकेपछि पार्टी अनुशासन मान्नेहरूले चाहिँ अब त्यहाँ सहभागी सहभागिता हुनैपर्छ होइन कतिपय अवस्थामा चाहिँ अब पार्टी अनुशासन नमानेर होइन अब फरक तरिकाले पनि अगाडि बढेको हामी देख्छौँ तर निर्वाचन भन्ने बित्तिकै कस्तो छ भने निर्वाचनमा चाहिँ साम दाम दण्डभेद सब सबै हत्कण्डाहरू प्रयोग गर्ने कुरा पनि त हामीले देखिराखेका छौँ होइन त्यो सबै हत्कण्डाहरू प्रयोग गर्दै गर्दाखेरि कतै एउटा जस्तो जातीय एउटा मनोविज्ञानका कुराहरू पनि होला हिजोदेखि दबाइएको यो समुदाय पनि हो दलितहरू होइन दबाइएको समुदाय भएको हुनाले पनि त्यो स्थितिमा चाहिँ कतिपय त्यस्ता हतकण्डाहरू प्रयोग गर्ने कुरा हुन्छ नि त्यसमा अलिक कमी पनि होला होइन त्यो कमी पनि होला भन्ने लाग्छ मलाई एउटा कुरा र अब दलित उम्मेदवार भएपछि दलित मात्रै हुन्छन् भन्ने कुरा होइन गैर दलितले पनि सपोर्ट गर्छ त्यो अब बरु म के देख्छु भने होइन गैर दलितलाई दलितको सपोर्टले चाहिँ उसले जित्ने स्थिति चाहिँ देखिन्छ चा होइन तर दलितै उम्मेदवार भए पनि दलितले सपोर्ट नगरेको पनि हामीले देख्छौँ किनभने अब उनीहरू होइन त्यो जुन दलित समुदाय जो छ त्यो दलित समुदाय साँच्चैकै हुने नि विपन्न छ गरिब छ अशिक्षित छ होइन त्यो अशिक्षा गरिबीबाट फाइदा उठाउने काम चाहिँ गैर दलितहरूले गरिरहेको स्थिति पनि छ त्यो स्थितिमा बरु हामी नेतृत्व गर्ने मान्छेले त्यो दलित समुदायलाई अझै बुझाउन सकेनौँ होइन उहाँहरूलाई चाहिँ होइन के अरे राम्रो पनि खोज्न के अरे निर्णय गर्ने कुरामा चाहिँ हामीले चाहिँ खोज्नुपर्ने भन्दा पनि त्यो समुदायमा नेतृत्व गर्ने जो व्यक्ति छ नि ने। त्यो नेतृत्व गर्ने व्यक्तिले सही नेतृत्व गराएको चा छ कि छैन उसले गलत गरेछ भने त्यो गलत गरेको छ भने उसलाई झापड लाएर सही होइन नेतृत्व गर्नेलाई चाहिँ दिनुपर्छ भन्ने ढङ्गबाट प्रस्तुत हुने कुरामा अझै पनि कमी देख्छु कि मैले होइन किनभने हिजो संविधान सभा पहिलो संविधान सभामा महिलाहरूको एउटा त उम्मेदवारी पनि बढी थियो दलितको पनि उसावर्धक उपस्थिति थियो तर पछिल्लो चरणमा चाहिँ अलिकति घट्दै स्थितिको कुरा जो गर्नु नि यो अर्थसँग पनि जोडिया छ कि होइन अर्थसँग पनि यो जोडिएको छ हामीले देख्छौँ पछिल्लो चरणमा अलिकति हुने खाने मान्छेहरू नै होइन टिकट पाउने अनि त्यसपछि निर्वाचित हुने पनि त्यस्तो देखिने के र पछि गएर पछुताउने पनि त भएको छ हामीले निर्वाचन निर्वाचित गरेको प्रतिनिधि होइन हाम्रो समुदायको भएन वा हाम्रो हामीले होइन जुन विषयवस्तुहरू उठाओस् भन्ने हामीले चाहन्थ्यौँ त्योभन्दा फरक ढङ्गबाट विषयवस्तु उठा भन्ने पनि त्यसको प्रभाव पनि परेको छ त्यसले गर्दा एउटा खालको त्यसले चाहिँ शिक्षा पनि दिएको छ र आगामी दिनमा अलिक फरक ढङ्गबाट जानुपर्छ भन्ने पनि होला र यो निर्वाचनको बेलामा चाहिँ जुन अलिकति मैले अगाडि पनि भने होइन अब जुन एउटा प्रकारको उत्साह थियो त्यो पछिल्लो चरणमा अलिकति घट्दो र हामी जस्तो होइन संविधान सभाबाट संविधान निर्माण गर्दै गर्दाखेरि पनि हामीले धेरै छलफल बहस पनि गऱ्यौँ म दोस्रो संविधान सभाको एउटा सदस्य पनि भएँ र त्यो सदस्य हुँदै गर्दाखेरि पनि हामीले निर्वाचनसँग सम्बन्धित कानुन बनाउँदै गर्दाखेरि प्रतिनिधि सभाको निर्वाचनको कानुन सभाको निर्वाचनको कानुन र स्थानीय तहको निर्वाचनको कानुन बनाउँदै गर्दा पनि हामीले व्यापक रूपमा छलफल गरेका थियौँ र हामीले एउटा महिलाहरूको ककस पनि बनाएका थियौँ होइन होइन अब दोस्रो संविधान सभामा त त्यो अब औपचारिक चाहिँ हामी हुन सकेन अनौपचारिक हिसाबले एउटा फोरम पनि बनाएका थियौँ र त्यो फोरमबाट हामीले संशोधन पनि हालेका थियौँ र त्यति बेला हामीले के कुरा राखेका थियौँ भने समुदायगत हिसाबले जस्तो दलितहरूको प्रतिनिधित्व महिलाहरूको प्रतिनिधित्व चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट पनि सहभागिता होस् समानुपातिकबाट मात्रै कोटा पुरा गर्ने गरी नगरी होस् भन्नका निम्ति हामीले निर्वाचन क्षेत्र तोकिनुपर्छ भन्ने विषय हामीले संयुक्त रूपमा संशोधन पनि हालेका थियौँ होइन तर त्यो संशोधन हाल्न त हाल्यौँ तर विषय पछि कसरी डाइभर्ट भयो भने यो निर्वाचनको बेलामा भ्रष्टाचारको अभियोग लागेको व्यक्ति होइन उम्मेदवार बन्न पाउने कि नपाउने भन्ने प्रश्न उठ्यो त्यसमा चाहिँ कतिपयले पाउनुपर्छ भन्ने कुरा उठायो त्यसपछि त्यो विषयमा चाहिँ डाइभर्ट भयो कि डाइभर्ट हुँदाखेरि महिलाहरूको त्यो जुन निर्वाचनको निर्वाचन क्षेत्रको को, निर्वाचन कोटाको कुरा थियो नि दलितहरूको लागि पनि त्यो कुरा चाहिँ ओझेलमा पऱ्यो अब हामीले हालेर संशोधन यत्तिकै भयो र अब पनि हामीले चाहिँ सङ्घमा प्रदेशमा चाहिँ अब तेत्तिस प्रतिशतको कुरा चाहिँ त्यो विशेष अधिकारको कुरा हो होइन जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व त्योबाट हुन सक्दैन किनभने त्यो भने त हाम्रो एकाउन्न प्रतिशत हुनुपर्थ्यो त्यो होइन र स्थानीय तहको हकमा चाहिँ हामीले जो पछिल्लो चाहिँ कानुन बनाउँदै गर्दाखेरि दुईजना महिला सदस्यको कुरा छ नि त्यो दुईजना महिला सदस्यको कुरामा पनि एकजना दलित महिला हुनुपर्छ भन्ने कुराहरू हामीले अनिवार्य राख्यौँ होइन त्यो अनिवार्य राखेर रा, कानुन चाहिँ पास गऱ्यौँ पास गरिसकेपछि बहस उठ्याएको थियो त्यहाँ संसदमा चाहिँ बहस के उठ्यो भने होइन यो सबै सबैवटामा दलित महिला त नराखे नै हुन्थ्यो नि होइन सबैवटामा त छैनन् महिला दलित मैलाहरू छैनन् भन्ने कुरा उठेर त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने कुरा उठेको थियो त्यतिखेर हामी दलित होइन समुदायबाट नेतृत् प्रतिनिधित्व गर्ने साथीहरूको बिचमा छलफल पनि गऱ्यौँ र हामीले बनाएको कानुन कार्यान्वयनको प्रक्रियामा लैजानु पऱ्यो होइन कार्यान्वयनको प्रक्रियामा लैजाँदाखेरि भोलि महिला दलित महिला उम्मेदवारै भेटेन जन्म भने त्यो संशोधन गरौँला होइन भनेदेखि अहिले होइन बनाउने बित्तिकै यो संशोधनको कुरा कहाँबाट आयो होइन संशोधन गर्न हुँदैन यो आवश्यकता हो किनभने सबभन्दा पिरमा परेको भनेको दलित दलितमा पनि दलित महिला होइन अनि त्यो दलित महिलालाई किन होइन जनप्रतिनिधिको रूपमा निर्वाचित नगर्ने भन्दाखेरि त्यो छलफल पनि भएर निर्वाचनको प्रक्रियामा आउँदाखेरि दलित महिला मात्रै होइन अन्य महिलाहरू पनि उम्मेदवार खाली भएको ठाउँहरू हामीले देख्यौँ र दलित महिलाहरू लगभग साढे छ हजार होइन वडाहरूमा चाहिँ दलित महिलाहरू लगभग त्यही चार पाँच सयको हाराहारीमा चाहिँ छैन जस्तो लाग्छ खाली वा अब कतिपय उम्मेदवार दिने समय गु गुज्रिएको होइन यावत होइन कारणले चाहिँ त्यो खाली भएको स्थिति भयो त्यो हेर्दाखेरि अहिले स्थानीय तहमा चालिस प्रतिशत महिलाहरूको प्रतिनिधित्व छ र त्यो चालिस प्रतिशत महिला पनि निर्वाचित होइन समानुपातिक विधिबाट होइन कि निर्वाचित होइन हुने स्थिति छ अहिले जति पनि जनवर्गीय सङ्गठनहरू यहाँहरूको पार्टीभित्र छ त्यसमा नेतृत्व नै ने गर्ने अध्यक्ष तहमा कतिजना दलित हुनुहुन्छ अध्यक्ष नै गर्ने दलितहरूको कुरा गर्दाखेरि त अब दलित मोर्चा नै होला अहिले <laughs> <laughs> दलित मोर्चा होला होइन त्योभन्दा अरू जनवर्गीय सङ्गठनमा चाहिँ अब मेन नेतृत्वमा त खासै छैन जस्तो लाग्छ तर सहायक नेतृत्वमा चाहिँ छ जस्तो अहिले होइन युवाहरूको पनि केन्द्र निर्माण गर्दै गर्दाखेरि मेन नेतृत्व होइन कि सहायक नेतृत्वमा चाहिँ दलित त्यहाँ पनि हुनुहुन्छ होइन र अरू जनवर्गीय सङ्गठनहरूमा पनि फेरि पदाधिकारीसम्म त पुग्नु भएकै पनि छ तर मेन नेतृत्वमा चाहिँ अझै पनि छैन सो स्फूर्त रूपमा जस्तै कुनै आचार्य शर्मा अधिकारीको नाम जाँदाखेरि कुनै परिवार विश्वकर्माको स्वस्फूर्त रूपमा किन जाँदैन यो सामाजिक संरचनाले पनि त्योमा पनि भर पर्ने कुरा हो असर गर्ने कुरा हो होइन जस्तो म त के भन्छु भने होइन हुन त जातीय हिसाबले मुक्ति गर्नुपर्छ भनेर त्यो उठा विषय उठाउने विश्वकर्मा होइन नेपाली त्यसपछि परिवार मात्रै होइन कि अब अरू होइन अब अरु आचार्य होइन देउबा नेतृत्व गर्ने नेतृत्वको तहमा उहाँहरू हुनुहुन्छ उहाँले नेतृत्व पनि गरिराख्नु भएको छ त्यो नेतृत्व गर्दै गर्दा यो समुदायका विषयमा उठाउनु भएको छ कि छैन भन्दा उठाउनु पनि भएको छ सङ्घीय बनेका कानुनहरू हेर्छौँ हामी होइन हामीले प्रदेशमै पनि कानुन बनाइराखेका छौँ होइन र स्थानीय तहमा पनि कानुनहरू बनाइराखेका छौँ त्यो कानुन बनाउँदै गर्दाखेरि त्यो निर्माण भएका कानुन र त्यसलाई कार्यान्वयनको प्रक्रियामा जाँदै गर्दाखेरि समस्या छ नि त जस्तो जातीय छुवाछुत होइन अन्त्य भएको त के अरे बिस सालमै हो नि त होइन दुई हजार बिस सालमै हो नि त होइन जातीय छुवाछुत अन्त्य त गऱ्यौँ हामीले तर व्यावहारिक हिसाबले हामीले हेर्दाखेरि त भएन हामीले संविधान जारी गऱ्यौँ संविधान जारी गरिसकेपछि दलितहरूको हक भनेर हामीले लेखेका छौँ जातीय छुवाछुत विरुद्धको हक भनेर लेखेका छौँ त्यहाँ त्यसमा के भने जातीय छुवाछुतको कुरा त निजी र सार्वजनिक स्थानमा गर्न नपाइने भन्ने कुरा त हामीले संविधानमा लेख्यौँ त त्योभन्दा ठुलो कुरा अरू केही होला केही छैन तर कार्यान्वयनको कुरा गर्दाखेरि त त्यो निजी क्षेत्रका कुरा त त्यस्तै हो सार्वजनिक ठाउँहरूमा पनि छुवाछुत भेदभाव त भएकै छ त पछिल्लो चरणमा समान समावेशी सिद्धान्तको आधारमा समुदायगत हिसाबले लैङ्गिक हिसाबले पनि प्रतिनिधित्व भइरहेको छ नि त्यो प्रतिनिधित्व हुँदै गर्दा कतै न कतै त्यसले प्रभाव चाहिँ पारेको छ दलित समुदायको महिलालाई राजनीतिमा आउन के गर्नुपर्दा अब दलित समुदायको महिलाहरूलाई राजनीतिमा ल्याउनका निम्ति व्यवसायिक हिसाबले पनि लाग्नुपर्ने देखिन्छ व्यावसायिक हिसाबले लाग्ने कुरा एउटा र अर्को कुरा पारिवारिक सपोर्ट भएन भने चाहिँ अब राजनीतिमा अगाडि बढ्न सकिने अवस्था हुँदैन पारिवारिक सपोर्ट चाहिँ चाहिन्छ जसलाई पनि होइन त्यो दलित महिला मात्रै होइन अन्य महिलाहरूलाई पनि पारिवारिक सपोर्ट चाहिँ चाहिन्छ पारिवारिक सपोर्ट भयो भने अगाडि बढ्नका निम्ति सपोर्ट के अरे सहयोग पनि हुन्छ र दलित महिलाहरूकै कुरा गर्दाखेरि जस्तो समाजमा अति विपन्न पनि छ दलित महिलाहरू र त्यो विपन्नताको स्थितिबाट माथि उठ्नका निम्ति होइन त्यस्तो खालको कार्यक्रमहरू पनि अब सरकारको तर्फबाट जस्तो स्थानीय तहको सरकार होइन प्रदेश तहको तहको सरकारले पनि त्यो खालको कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ र अब सङ्घ के अरे सामाजिक काममा होइन सामाजिक काममा जोडिराखेका महिलाहरू हुनुहुन्छ नि ती सामाजिक काममा जोडिरहेका महिलाहरूलाई पनि सपोर्ट गर्ने र त्यहाँबाट होइन अब राजनीतिक हिसाबले चाहिँ अगाडि बढाउन पर्छ भन्ने कुराहरू जस अब त्यो तहबाट होइन हामीले उठायौँ भने तल्लो तहबाटै उठाउँदै ल्यायौँ भने अनि बल्ल माथिल्लो तहमा पुर्याउन सकिन्छ दलित समुदायलाई माथि ल्याउनको लागि यहाँको योगदान अझ पनि मिलोस् यहाँको पार्टी प्रदेश सरकारले त्यो मुद्दालाई चाहिँ नछोडोस् शिक्षक पेसाबाट आएको म सानोमा बच्चामा त के हुने भन्दा मास्टर हुने भनेर पढायो हो नि त त्यो पनि कुन मास्टर हुने भन्दा अङ्ग्रेजी मास्टर हुनलाई मेजर इङ्ग्लिस पढायो पछि साथीहरूले भन्नुभयो त राजनीति गर्दैछ राजनीति शास्त्र नै पढ भनेर चाहिँ सेकेन्ड फेजमा मात्रै पोलिटिकल साइन्समा मास्टर्स गरे हो म बिपी पढेर गिरिजाऊ भेटेर गणेशमान देखेर र शेरबार सँगै काम गर्दैछु अहिले म आफ्नो जीवनसँग मैले गरेका कर्मसँग मैले लिएको राजनीतिक विचारधारासँग र मैले जति पनि काम गरेको छु त्यसँग म सन्तुष्ट छु नमस्कार जातको प्रश्नमा यहाँलाई स्वागत छ यहाँको लामो सङ्घर्ष राजनीतिक सङ्घर्ष त्यसपछि पटक पटक सांसद हुँदै अहिलेको यो अवस्थामा आइपुग्दाखेरि दलित प्रतिनिधित्व सुनिश्चित गर्नको लागि यहाँ पा यहाँको पार्टीले कस्तो खालको भूमिकाहरू निर्वाह गरिरहेछ अथवा भविष्यमा दलित प्रतिनिधित्व कसरी सुनिश्चित हुन्छ नेपालमै पहिलोपटक राजनीतिक परिवर्तनका लागि स्थापित भएको पार्टीमा म छु त्यसको नाम नेपाली कङ्ग्रेस पार्टी 2003 हजार तिन सालमा नेपाली राष्ट्रिय कांग्रेस र 2005 हजार पाँच सालमा नेपाल प्रजातन्त्र कांग्रेस 2003 हजार तिन सालमा शान्तिपूर्ण आन्दोलनबाट परिवर्तन गर्न सकिन्छ भनेर खोलिएको नेपाली राष्ट्रिय काङ्ग्रेस होइन राणाहरूले मानिसहरूलाई भेलै हुन त्यसैले सशस्त्र विद्रोह गर्नुपर्छ क्रान्ति गर्नुपर्छ भनेर बनेको नेपाल प्रजातन्त्र कांग्रेस अन्तत गतवा दुवै पार्टी मिलेर सशस्त्र क्रान्ति गर्ने निर्णय गरे दुई हजार छ सालमा र त्यो बेला नै पहिलो नारा बनाउँदाखेरि नै यो पार्टीको के थियो भने जातपात मान्दैनौँ सँगै बसौँ सँगै खाउँ भात भताको खुसी नारा भनेको यो पार्टीले जनतासँग जाँदा बनाएको क्रान्तिको नारा नै जातपात मान्दैनौँ सँगै बसौँ सँगै खाउँ भात भताको खुसी यति अहिले अहिले विश्लेषण गर्दा यति डेमोक्रेटिक रहेछ जातपात नमानऊँ सँगै बसेरै सँगै खाऊँ भात भत्ताको खुसी भनेको चाहिँ भात खाने कि रोटी खाने कि नुन खाने कि नुन बिना खाने कि चिनी खाने कि नखाने कि शाकाहारी खाने कि मांसाहारी खाने त्यो प्रजातन्त्र भयो तर सँगै बसेर खाने समानता भयो खान पाउने अधिकार न्याय भयो यो आशयबाट त्यो नारा बनाइएको रहेछ विभेदरहित नारा विभेद विरुद्धको नारा यसले नेपाली कङ्ग्रेसमा धेरै नेपालका पछाडि परेका उत्पीडनमा परेका विभेदमा परेका जाति समुदायका अगुवा मानिसहरूलाई यसले चाहिँ आकर्षित गर्यो प्रभावित गर्यो यसले छ सालमा सङ्गठित भयो सात सालमा क्रान्ति गर्यो नौ सालको महाधिवेशनमा तुरुन्तै यो पार्टीले बिपी कोइराला आफू सभापति हुनुभयो जनकपुर महाधिवेशनमा र मनोनीत हुन्थ्यो त्यो बेला दुई दोस्रो पदको दुईवटा वरियताको महामन्त्री उहाँले एउटा दलितलाई र अर्को थारूलाई दलितबाट धनुमान सिंह परिवारलाई र थारूबाट परशुनारायण चौधरीलाई उहाँले बनाउनु भयो त्यो बेला बिपी कोइरालाको विवेकले पार्टी चलेको रहेछ पछि तिस वर्षको पञ्चायती व्यवस्था आइसकेपछि पार्टी निर्वाचनमा गयो प्रतिबन्धित भयो छ्यालिसको आन्दोलनपछि हामीले संविधान लेख्ने प्रयत्न गरे काङ्ग्रेसकै का नेतृत्वमा लेखिएको संविधान चाहिँ लेख्दै जाँदा समावेशी भएन त्यहाँ के गर्यौँ भने संविधानको धारा एघारको उपधारा तिनमा कानुनका दृष्टिमा सबै नागरिक समान हुनेछन् तर आर्थिक सामाजिक दृष्टिले पछाडि परेको महिला वा पछाडि परेको वर्गलाई विशेष व्यवस्था गर्नुलाई भने गर विभेद मानिने छैन भनेर त्यहाँ सकारात्मक विभेदको कुरा लेख्यौँ अनि निर्वाचन दल सम्बन्धी व्यवस्थामा कम्तीमा पाँच प्रतिशत महिला उम्मेदवार बनाउनै पर्ने व्यवस्था गऱ्यौँ त्यहाँ हेर्दाखेरि मुलुकमा विभेद छ भन्ने आशय पनि देखिन्छ हटाउनका लागि गरिएको प्रयत्न चाहिँ प्रभावकारी देखिँदैन थोरै पाँच प्रतिशत भनेको के हो र त्यसबाट त हामीले पाँच प्रतिशतमा टेकेर अगाडि बढ्यौँ र उन्पचास सालमा मुलुकी ऐन संशोधन गऱ्यौँ मुलुकी ऐनको अदलको दशकलाई परिमार्जन संशोधन गरेर कसैले कसैलाई जाति पातिको आधारमा छुवाछुतको भेदभाव गरिने छैन यसरी गरेको भेदभाव दण्डनीय हुनेछ भन्यो बिस सालमा दण्डनीय थिएन दण्डनीय गऱ्यौँ र जरिवाना दण्ड पनि तोकियो पच्चिस हजारसम्म जरिवाना र एक वर्षसम्म कैदको कुरा गरियो यसरी बनाउँदै जाँदाखेरि अब मुलुक चाहिँ बौद्धली व्यवस्थामा संसदीय व्यवस्थामा गयो प्रतिस्पर्धा भयो र त्यो प्रतिस्पर्धामा के भयो भने जित्नेहरूलाई पार्टीले फ्रन्ट लाइनमा ल्याउने उम्मेदवार बनाउने पद दिने पोजिसन दिने र समुदायगत हिसाबले गए। हार्दै गएका मानिसहरूको बारेमा खोजी भएन अब पार्टीको महाधिवेशन हुँदैछ के नेपाली कङ्ग्रेसले महामन्त्री बनाउँछ के भन्यो भने हामीले के गर्यौँ न बिपी कोइरालाले विवेकले बनाउनु भयो त्यो बेला मनोनित थियो सभापति मात्रैको चुनाव हुन्थ्यो भन्दैछु विवेकको प्रयोग गर्ने ठाउँ छैन अब मत प्रयोग गर्ने ठाउँ छ अहिले हामीसँग नेपाली कङ्ग्रेसको मात्रै होइन नेकपा एमालेको पनि र नेकपा माओवादीको पनि अब चाहिँ विवेक प्रयोग गर्ने भन्दा पनि मत प्रयोग गर्ने ठाउँ छ हामी कहाँ असी प्रतिशत निर्वाचन हुन्छ पदाधिकारीको सय प्रतिशत चुनाव हुन्छ सय प्रतिशत चुनावमा एकछिन उहाँले भने जस्तो महामन्त्री बनाउँछन् भन्दा सामान्य सभापति प्रधानमन्त्रीले महामन्त्री दलितबाट बनाउँछु भन्नु होला मुस्लिमबाट बनाउँछु भन्नु होला उम्मेद्वार बनाउन सक्नुहुन्छ जिताउने ग्यारेन्टी हुँदैन त्यसो भएपछि हामीले के भन्यौँ भने अब बिस्तारै पदाधिकारीमा पनि जानुपर्छ है भनेर एघारौँ महाधिवेशनमा हामीले एक एकजना प्रतिनिधि गरेर मधेसी एक दलित एक जनजाति एक मुस्लिम एक भन्यौँ बाह्रौँ महाधिवेशनमा आइसकेपछि त्यसको सङ्ख्या बढाएर एकको ठाउँमा तिन पाँच सात नौ गऱ्यौँ र तेह्रौँ महाधिवेशनमा आइसकेपछि जनसङ्ख्याको अनुपात भन्यो र फेरि बढाएर अहिले चाहिँ नेपाली कङ्ग्रेसको एक सय उनसत्तरीजना केन्द्रीय कार्य समिति हुँदै गर्दा हामीकोमा दसजना केन्द्रीय सदस्य र एकजना सह महामन्त्री हुन्छ दलितको महिलाको त्यही हिसाबले बाइसजना केन्द्रीय सदस्य र एकजना सहमहामन्त्री हुन्छ भनेको अब हामी पदाधिकारीतर्फ पनि त्यसलाई सुरक्षित गरेर यहाँ केही साथीहरूले आरक्षण भन्नुहुन्छ हामी चाहिँ म चाहिँ आरक्षण भन्दिनँ किन भन्दिनँ भने त्यो समानुपातिक वितरण गर्नका लागि सबै समुदायलाई पदाधिकारीमा एक एक सिट सुरक्षित गरेर हामी आएको छौँ हाम्रो चौधौँ महाधिवेशनमा पदाधिकारीमा प्रवेश हुन्छ दलित एक महिला एक जनजाति मधेसी थारू मुस्लिम पिछडिएको क्षेत्र र अपाङ्गता भएको व्यक्तिलाई पनि हामी पदाधिकारीमा ल्याउँछौँ र पन्ध्रौँमा महाधिवेशनमा फेरि तिनै समूह त्यहाँ पुग्छन् र अब, अब महामन्त्री उपसभापतिमा पनि सभापति त आरक्षण हुने कुरै भएन कोटा हुने कुरा भएन एक एक पद हुन्छ तर बाँकी पदमा चाहिँ हामी त्यसलाई चाहिँ चक्रिय प्रणालीमा हुन्छ वा सङ्ख्या बढाएर हुन्छ पदाधिकारीमा नै ल्याउँछौँ त्यसैले यसको जिस चाहिँ यहाँसम्मको आजको सम्वादको जिस चाहिँ म कहाँ बुझ्दैछु भने बिपीले सभापति मात्रै मनोनित हुँदा विवेक प्रयोग गरेर समावेशी बनाउनु भयो बिचमा हामीले प्रजातन्त्रको मूल्यलाई गहन ढङ्गबाट बुझेनौँ र खुल्ला प्रतिस्पर्धामा लग्यौँ र हामी मुलुक असमावेशी हुने खतरा बढ्यो त्यसलाई शेरवाट देववाले ट्याकलिङ गर्नुभयो छिट्टो बुझ्नुभयो र उहाँले पार्टीको विधानै समावेशी बनाउनु भयो र त्यही समावेशी विधानका आधारमा मुलुकको संविधान समावेशी बन्यो र अहिले शेरवाड देवाललाई भन्छौँ त्यति बेला विवेकले समावेशी बन्यो अहिले विधानले समावेशी बनेको छ अहिले हामीसँग सतहत्तरवटा जिल्ला छ होइन त्यसो भए कतिजना जिल्ला सभापति हुनुहुन्छ चुनाव हुन्छ होइन मनोनित हुने भए चाहिँ हामी समानुपातिक हिसाबले बनाउँथ्यौँ अहिले नै पनि बाजुराको अधिवेशन हुँदै थियो त्यहाँको पूर्व सांसद महा नेपाली चुनाव लड्दै हुनुहुन्थ्यो अब यहाँभित्र पार्टीभित्र के हुने रहेछ भने नेतृत्वमा निकटताको कुरा पनि आउँदो रहेछ होइन निकटतामा आउँदै गर्दाखेरि चिनेका साथीहरू तपाईँ जित्ने कन्फर्म छ कि छैन भन्दाखेरि म जित्छु भन्नुभयो पछि ल तपाईँ उठ्नुहोस् भन्यो सभापतिले आशीर्वाद दिएर पनि पठाउनुभयो ल जित्नुहोस् एकजना दलित पहिले रुकुममा हुनुहुन्थ्यो रुकुमको साथी हुनुहुन्थ्यो अहिले आएर बाजुरामा उठ्न खोज्नुभयो उहाँले बाजुराको सभापति अर्को बन्न खोज्नुभयो ल भन्नुहोस् भनेर हामीले बनाउने कोसिस गऱ्यौँ बनाउँदाखेरि उहाँको उम्मेदवारी अन्तिममा सहमतिमा उहाँसै उहाँले नै छोड्नुभयो अब अहिले देख्छौँ हामी धनगढीमा हामीले यसै गरी मेयर बनायौँ मेयर बनाउने अहिले उहाँ पनि सभापति पार्टीभित्रको कुरा गर्दैछौँ होइन पार्टी सभापति मान्दैछौँ र उहाँले आफूलाई पनि अहिले चाहिँ सभापतिको कैलालीको सभापतिमा घोषणा गर्नुभएको छ म उम्मेदवार बन्छु भनेर तर उम्मेदवार बनाउने कुरामा काहीँ कन्ज्युसै हुन्न जित्ने कुरामा चाहिँ पार्टीको नेताले मैले सभापतिले अथवा दलित सङ्घको अध्यक्षले अथवा त्यो पार्टीमा त्यो समुदायको नेताले भनिदिएको भरमा मात्रै नजित्ने भएको हुनाले अहिले हामी के गर्छौँ भने लिडरसिप नेतृत्व विकास गर्दै लैजाँदैछौँ गत साल दुई ठाउँमा हाम्रो सभापति हुनुहुन्थ्यो अहिले पनि सम्भवतः एक दुई ठाउँमा सभापति जितेर आउनुहुन्छ त्यस पछाडि भनेको रिजर्भ गरेर अथवा छुट्याइएको सुनिश्चित गरिएका ठाउँमा भने धेरै ठाउँमा आउनुहुन्छ आउन सक्नु भएन भने सतहत्तर जिल्लामा एक दुईजना त आउनु नै हुन्छ आउनु भएन भने पनि चौधौँ होइन पन्ध्रौँ महाधिवेशनमा हामी त्यसलाई थप व्यवस्थित गरेर लिएर जान्छौँ त्यसलाई अलिकति विपरीत जस्तै भनौँ न गैर दलित सभापति भन्नुहुन्छ भोट त दलितले पनि हाल्छ होला नि हजुर अनि उहाँ चाहिँ त्यसबाट जित नहुने प्रश्नै यहाँनिर छ हामी अहिले बार यहाँले उठाउनु भएको कुरा जित्न हुने त्यही त्यही प्रतिनिधि म सभापतिमा उम्मेदवारी दिँदैछु ऊ जित्न किन नहुने हुने तर यसको अभ्यास के रहेछ भने हामीले अघि मैले भनिहालेँ छिट्टो खोज्दैछौँ हामी गन्तव्यमा पुग्नका लागि पुगिन्छ कि पुगिँदैन कहिलेकाहीँ गाडी ओभरटेक गरेर पनि जान्छ नि त तर आफ्नो गाडीको हैसियत अनुसार आफ्नो गाडीको क्षमता अनुसार आफूले पनि पिकअप गर्ने होला होइन स्पिड लिने होला यो समाजमा सयौँ वर्षदेखि राज्य सत्ताको साधन स्रोत सुविधा उपभोग गरेको वर्गसँग एउटै निर्वाचन प्रणालीबाट कैयौँ वर्षदेखि सयौँ वर्षदेखि अन्याय अत्याचार उत्पीडन र विभेद र वञ्चितमा परेको समुदायलाई ल खुल्ला भयो भाइ अब उठ जित कुद भनेर भन्दाखेरि त्यो खालको कुदाइबाट त्यो खालको निरपेक्ष प्रतिस्पर्धाबाट चाहिँ आउन समय लाग्छ समय लाग्ने नै रहेछ होइन त्यो बुझेरै हामी के गर्दैछौँ भने त्यो ढिलो हुन्छ भनेरै केही सिट सुरक्षित गर्दैछौँ केही मानिसहरूको सहभागिता सुनिश्चित गर्दैछौँ यता खुल्लामा पनि प्रतिस्पर्धा गर्दैछौँ भने केही सुविधा पनि बनाउँदै लिएर जाँदैछौँ त्यसैले म चाहिँ अति महत्त्वकाङ्क्षी भएर यहाँले राख्नुभएको जिज्ञासा जस्तो अहिले तिमीले किन भोट हालेनौ भन्ने र ठाडै प्रश्न सोध्ने अवस्था पनि छैन र अर्को कुरा कहिल्यै हुँदैन भनेर निराश पनि छैन के भनिहाल्नु भएन भने प्रश्न सोध्न मिल्यो है त दलितले चाहिँ बारम्बार भोट हालेकाले छ गैर दलितले तिमीलाई किन हाल्नन् तर अब गैरदलितले पनि भटालेका छन् हामीलाई पनि तर जित्ने अवस्थामा चाहिँ पुर्याइसकेका छैनन् अहिले भोट मात्रै हालिराख्नु भएको छ उहाँले अब जित्ने अवस्थामा पुर्याउनका लागि दुईवटा कुराबाट जानुपर्नेछ एउटा चाहिँ विधान संविधान अर्को मनसायबाट मनसाय पनि परिवर्तन पर गर्दै लैजाँदाखेरि जित्छन् जस्तो मेयर जित्ने कुरामा गैर दलितले पनि भट्टालेका छन् नि त सांसद जित्दा गैर दलितले पनि भट्टालेका छन् त्यसैले दलित र गैर दलितको कुरामा अहिले नै हामीले हार्ड एन्ड फास्ट क्वेसन भन्दा पनि सुधार राज्यले सुधार्नुपर्छ भन्छु यो भन्नुको कारण फेरि एउटा भन्नै पर्ने हुन्छ छुट्याउन हुन्न त्यो कुरा के हो भने हाम्रो समाजमा भइराखेको विभेद असमानता उत्पीडनको जड व्यक्ति होइन समाज होइन यो राज्य हो उन्नाइस सय दसको मुलुक नै बनाएर दलितलाई मुस्लिमलाई यसरी विभेद गर्नुपर्छ भनेर कानुन बनाएको छ त्यो कानुन त शासकले बनायो अब जसले अत्याचार गरेको जसले कानुन बनाएको त्यसैले हटाउनुपर्छ भन्ने हो भने राज्यले यो विभेद गर्यो राज्यले हटाउनुपर्छ दुश्मनी व्यक्तिसँग समाजसँग छिमेकीसँग जातसँग नगरौँ भन्ने मेरो चाहिँ अनुरोध छ कस्तो किसिमको व्यवस्था गरेर अब जानुपर्छ भन्ने लाग्छ स्वाभाविक हो पहिले त आर इक्वाल सबै बराबरी हो भन्ने उद्घोष राज्यले गर्नुपर्छ गरेको छ सबै बराबरी भनिदिएर मात्रै पुग्दैन होइन एकजना चाहिँ चार फिटको मानिस पाँच फिटको मानिस सात फिटको मानिसलाई तिमीहरू बराबरी हो भनेर के गर्ने उसले अवसर त प्राप्त गर्न सक्दैन त्यसैले बराबरी हो भन्ने धारणा निर्माण गरेर ती, गरे ती भित्र बराबरी बनाउने अभियान सुरु गर्नुपर्छ सहभागिता गराउँदै सशक्तिकरण गर्दै सहभागिता गराउँदै लैजानुपर्छ यहाँ कस्तो भएको छ भने सहभागिता मुख्य हो भन्ने सशक्तिकरणलाई छोड्ने सशक्तिकरण मुख्य हो भन्ने सहभागितालाई छोड्ने यहाँ भाषण हामीले सुन्यौँ गैर दलित नेताहरूको भाषण सुन्यौँ भने होइन शिक्षामा सबैलाई समान अवसर दियो भने बराबरी भइहाल्छ नि भन्ने तर विभेद कसले गर्छ प्रधान न्यायाधीशले गर्छ विभेद कसले गर्छ कार्यालयको हाकिमले गर्छ विभेद कसले गर्छ सांसदले गर्छ खोइ त त्यहाँ एजुकेसनले त काम गरेन त्यसो भएको हुनाले पहिले सहभागितालाई लक्ष्यमा राखौँ त्यो सहभागितामा सक्षम मानिस पुर्याउनका लागि सशक्तिकरण कार्यक्रम चालौँ हामी जस्तो उत्पीडनमा परेको समुदायका नेताहरूले सहभागितालाई मात्रै केन्द्रित गर्ने खै अघि यहाँले भने जस्तो मन्त्रीमण्डलमा खै संसदमा खै प्रदेशसभा सरकारमा खोइ प्रदेशसभामा खोइ सिडिओ खोइ एसपी खोइ डिएसपी खोइ मात्रै भन्ने अनि ठ्याक्कै अर्को हाम्रो अपोनेन्टमा अहिले काम गरिराखेको गैर दलित नेताहरूले के भनिदिने भने खोइ त सक्षम सक्षम भए त आइहाल्थ्यो नि त्यो इन्सपेक्टर त्यसै भएको हो लोकसेवा भिडेर आएको त्यो सांसद त्यसै भएको चुनाव जितेर आयो त्यो सभापति त्यसै भयो चुनाव जितेर आयो भन्ने यो बिचको सशक्तिकरण र प्रतिनिधित्वको बिचमा केही चिज छ है भन्ने कुरा चाहिँ नीति निर्माता नेता अभियन्ताहरूले बुझ्नु जरुरी छ त्यसैले म के भन्छु यो दुइटालाई सँगसँगै लानुपर्छ गत वर्ष यही कार्यक्रम मार्फत यहाँका सभापतिज्यूले दलित समुदायको लागि छुट्टै निर्वाचन क्षेत्र तोकेर हामी जान्छौँ भनेर भन्नुभएको थियो कस्तो सम्भावना देख्नुहुन्छ अब यसलाई मैले अघि सुरुमा पनि भने हामीले भनेको निरपेक्ष प्रजातन्त्र अथवा सक्षमहरूका बिचमा मात्रै गरिने प्रतिस्पर्धात्मक निर्वाचन प्रणालीबाट मुलुक समावेशी र समता कायम गर्न पाइ सकिँदैन भन्ने हाम्रो निष्कर्ष हो सभापतिज्यूको निष्कर्ष त्यही नै हो त्यसैले हामी विकल्प खोज्दैछौँ कसो गर्यो भने कस्तो निर्वाचन प्रणाली अपनाइयो भने मुलुकलाई पूर्ण समावेशी बनाउन सक्छौँ जाति धर्म लिङ्ग वर्ण क्षेत्र लाई अथवा नेपाल जस्तो छ नेपालका नेपाली जनता जस्ता छन् नेपाल त्यस्तै बनाउन सकिन्छ भन्ने ध्यका साथ सभापतिज्यूले यो कुरा भन्नुभयो त्यो भनेको के हो भने कि त जनसङ्ख्याको आधारमा पुनः समानुपातिक निर्वाचन प्रणालीमा जानु पऱ्यो त्यसो भन्यो भने अलिकति फरक मत पनि आइराखेको छ जनताले आफ्नो प्रतिनिधि चिन्न पाउँदैनन् भन्ने छ भोट माग्न घर घर जानु परेन कङ्ग्रेसको भोट मागे पुग्यो अर्को पार्टीको भोट मागे पुग्यो हामीले आफै आफ्नो प्रतिनिधि छान्न पाउनुपर्छ भन्ने पनि कुरा उठिराखेको हुनाले अहिले यसको विकल्पमा हामी के भन्दैछौँ भने एउटा चाहिँ खुल्ला निर्वाचन प्रणालीमा जाउँ र एउटा ज जसलाई अनिवार्य रूपले ल्याउनु पर्ने प्रतिनिधि बनाउनै पर्ने हो उनीहरूको लागि चाहिँ जातीय वा क्षेत्रीय वा त्यो समुदायगत मात्रै प्रतिस्पर्धा हुने गरेको निर्वाचन क्षेत्र तोकेर जाउँ यहाँको अठौटको लागि शुभकामना पनि छ हामीलाई समय दिनुभयो यो संवादको लागि धन्यवाद दलभित्र र दल बाहिर जुन किसिमले उत्साहजनक दलित समुदायको उपस्थिति हुनुपर्ने थियो त्यो हुन नसकिरहेको आभास हामीलाई भइरहेको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्नुभएको छ वडा स्तरदेखि केन्द्रसम्म पन्ध्र प्रतिशत दलितको प्रतिनिधित्वलाई सुनिश्चित गर्नेछौँ भन्ने जुन अठोट छ त्यो अब हामीलाई हेर्न चाहिँ बाँकी छ जातको प्रश्नमा यहाँलाई स्वागत छ धन्यवाद शान्ति सम्झौताको एउटा सारथी हजुर एउटा मूल एउटा भनौँ न शान्ति सम्झौतालाई यो गन्तव्यमा पुर्याउँछु भनेर केही अठोटहरू लिनुभएको थियो त्यसमध्येको एउटा अठोट थियो समानुपातिक समावेशितालाई सुनिश्चित गर्ने तर पछिल्लो समय यसले चाहिँ उल्टो बाटो समाते जस्तो हामीलाई कता कता आभास हुन्छ हामीले यो देशका सबै उत्पीडित र विभेदमा पारिएका वर्ग समुदाय सबैलाई चाहिँ अधिकार दिलाउने भनेर नै लडाइँ लडियो पनि र त्यस्तै एउटा जागरण पनि देशमा ल्यायो निकै ठुलो जागरण सम्भवतः मैले भन्ने गर्छु चाहिँ पृथ्वीनारायण शाहको पालामा नेपाल राज्य विस्तार हामीले ऐतिहासिक भौतिकवादी ढङ्गले हेर्दा राज्य विस्तार भन्छौँ त्यसलाई अब एक थरीले त्यसलाई एकीकरण भन्छन् जे भने पनि एउटा हो त्यो ठुलो चाहिँ पहल चाहिँ भएकै हो त्यसपछिको सबभन्दा ठुलो सामाजिक रूपान्तरण गर्ने जनताको तहबाट भएको भनेको जनयुद्धै हो जसले यो देशका सबै उत्पीडित वर्ग समुदायमा एउटा नयाँ विश्वास नयाँ आशाको किरण देखायो र नयाँ जागरण ल्याउने काम गर्यो र राज्य पुनर्संरचना भन्दा चाहिँ तिनै वर्ग समुदायको समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्ने कुरा उनीहरूको हक अधिकारलाई सुनिश्चित गर्ने कुरा हो थियो र मलाई अहिले तपाईँको यो प्रश्नको बारेमा भन्दै गर्दा मलाई एकातिर खुसी लाग्छ कि हामीले संविधानमा मौलिक अधिकारको रूपमा थुप्रै राम्रा कुराहरू पनि त्यहाँ लिपिबद्ध भएका छन् सबै उत्पीडित वर्ग समुदायको प्रतिनिधित्वको कुरा पनि त्यहाँ गरिएको छ हामी पुरै चाहिँ भयो भन्ने त हामीलाई लाग्दैन तर जे जति भयो त्यसलाई टेकेर हामी अगाडि जाने ठाउँ छ भन्ने लाग्छ तर तर पछिल्लो चरणमा तपाईँले जहाँ प्रश्नलाई उ गर्न खोज्नु भएको छ नि अहिले उल्टो दिशातिर जान लायो कि भन्ने कुरा मलाई पनि त्यस्तै लाग्छ तपाईँ आजभोलि मेरो प्रस्तुतिहरू बाहिर पब्लिक मिटिङहरूमा मैले बोलेको कुरा हेर्नुभयो भने त्यो मुद्दा अलिकति ओझेलमा पऱ्यो र एक थरी मानिसहरू जो यो परिवर्तन रुचाउँदैनन् धर्मनिरपेक्षता मन परेको छैन समावेशिता मन परेको छैन समानुपातिकता मन परेको छैन गणतन्त्रै मन परेको छैन त्यस खालका मान्छेहरू चाहिँ यसलाई उल्ट्याएर पुरानै ठाउँमा पुर्याउन बल गरि नै राखेका छन् र यसमा मैले आफूलाई चाहिँ समीक्षा गर्दा के देख्छु हामी पनि केही हदसम्म जिम्मेवार भइयो हामीले यसलाई ओजेलमा पर्न नदिइकन उठाएको उठाइ सडकमा पनि सदनमा पनि सरकारमा पनि उत्पीडित वर्ग समुदायको मुद्दा र तिनको प्रतिनिधित्वको कुरालाई गर्नुपर्नेमा हामी अलि बढी राजनैतिक चाहिँ खिचातानीभित्र हामी पनि अलि बढी लागियो र यो ओझेलमा पर्यो भन्ने महसुस गरेर नै यसलाई चाहिँ फेरि पनि हाम्रो एजेन्डाको रूपमा जनताको एजेन्डाको रूपमा उठाउनुपर्छ भन्ने लागेको छ र तपाईँ हेर्नुभयो भने यो लडाइँ पछिल्लो जो एक वर्षदेखि चलिराखेको छ चा। त्यो चाहिँ राज्य पुनर्संरचनाको यिनै मुद्दा वरिपरि नै छ भन्ने मेरो विश्लेषण छ हजुर हरेक राजनीतिक परिवर्तनमा दलित समुदायको परिवर्तन गर्ने दलित समुदायको उत्थान गर्ने यो विभेदमा परेको छ भन्ने एकदमै जोड तोडका साथ यो विषय उठ्छ र यहाँले पनि नेतृत्व गर्नुभएको जनयुद्धको पनि यो एउटा मूल विषय थियो पछिल्लो समय यो जम्मै कुराहरू ओह्रालो लाग्यो त्यो किन ओह्रालो लागेको होला कहीँ न कहीँ हामीले यो विषयलाई जुन गम्भीरताको साथ तत्परताको साथ व्यापक रूपले उठाइराख्नु पर्थ्यो त्यसमा थोरै कमी आएपछि यस्तो भयो भनेर म आफ्नो समीक्षा राख्न चाहन्छु दलित समुदायको सहभागिता र सक्रियता नभएको भए र उनीहरूको चाहिँ बलिदानमा चाहिँ ठुलो हिस्सा नभएको भए आज जो बह� सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ हामीले सम् धर्मनिरपेक्ष राज्य भनेका छौँ समावेशी समानुभूति हो सम्भव थिएन त्यसकारण चाहिँ त्यसले ल्याएको जो परिवर्तन हो जागरण त्यसले केही पनि भएन जस्ताको तस्तै छ भन्ने पनि सत्य होइन किनभने अहिले देशैभरि चाहिँ राज्यका विभिन्न अङ्गमा दलितहरू चाहिँ संस्थागत रूपले प्रतिनिधित्व गर्ने व्यवस्था छ जति हुनपर्ने त्यति छैन म मान्छु तपाईँसँग तर पहिलेकै जस्तो छ एउटा हिरालाल विश्वकर्मा देखाए जस्तो त होइन नि अहिले अहिले त धेरै पो छ त भनेर म भन्न चाहन्छु था जस्ताको तस्तै छ भन्ने पनि होइन तर मैले आफैले महसुस गर्दा हिजो युद्धको बेलामा या विद्रोह आन्दोलनको बेलामा भनौँ दलितहरू चाहिँ जसरी समाजमा सम्मानित हुने र उनीहरू चाहिँ आफ्नो अधिकार प्राप्तिको लडाइँमा गर्वका साथ अगाडि बढ्ने थियो अहिले त्यस्तो छैन हिजो मैले व्यावहारिक कुरा गर्दा चाहिँ हाम्रो आन्दोलनमा कहीँ स्थानीय सरकार बनाउनु पऱ्यो भने हामी दलित प्रतिनिधि साथीलाई खोज्थ्यौँ उनलाई सरकार प्रमुख बनाउँथ्यौँ बडो हामीलाई गर्व लाग्थ्यो हाम्रो क्रान्ति सफल हुँदैछ सबभन्दा तल पारेको वर्ग समुदाय र जातिलाई हामी माथि ल्याउँदैछौँ भन्ने हुन्थ्यो यो हुं। सिस्टम जुन हामीले अहिले सम्झौता गरेर बसेका छौँ यो सिस्टमभित्रै खोट छ हाम्रा ऐन कानुनमा पनि केही खोटहरू छन् र सबभन्दा ठुलो कुरो त मानसिकता जो छ नि सयौँ वर्षदेखि बनेर आएको मानसिकता बदल्नको लागि जुन राज्यले चाहिँ हस्तक्षेप गर्नु पर्ने हो नि नयाँ नेतृत्वले हस्तक्षेप गर्ने त्यो पुगेका छैन तर म के भन्छु अहिले भर्खरै मैले आफ्नै नेतृत्वमा पार्टी केन्द्रमा पैँतिस पर्सेन्ट महिला अब हामी अनिवार्य राख्ने विशेषाधिकारसहित अनि पन्ध्र पर्सेन्ट दलितहरूलाई अनिवार्य रूपमा राख्ने विशेषाधिकारसहित त्यसपछि युवा र यो मुस्लिम कम्युनिटीबाट पनि पाँच पर्सेन्ट अनिवार्य राख्ने भनेर भने छौँ हामीले र अहिले अब यो सम्मेलन हुँदैछ सबै ठाउँ राख्छौँ हामीले राख्ने निर्णय मात्रै गरेनौँ विधानै पारित पारित गरिसक्यौँ सबै ठाउँमा दलितहरूलाई अगाडि ल्याएर यो मुद्दालाई डिबेटमा लान हामीले चाहेका छौँ तपाईँ प्रदेश प्रमुख मैले दलितलाई पहिला छानेर रा राखेँ अहिले पनि राख्दैछु दलितैलाई राख्छु हामी त्यही निर्णय हामीले गरिसकेका छौँ तपाईँ हेर्नुभयो भने मन्त्रालयहरू बनाउने बेलामा दलितहरूलाई उनीहरूको उपयुक्त सङ्ख्या पहिला अगाडि राख्नुपर्छ भनेर राखिराखिया राख छ तपाईँ केन्द्रमा हेर्नुहोस् या प्रदेशमा सबैतिर त्यसो गर्ने पुरा कोसिस गरिहाल्छ अलि अलि चुनौतीपूर्ण चाहिँ छ चा। चुनौतीपूर्ण पक्कै पनि छ तर कसै न कसैले त यो कामलाई त बाटो त देखाउनु पर्छ एकदमै पक्क अब त्यो जिम्मेवारी हाम्रो नै हो हामीले बिर्स्यौँ भनेर यसलाई सम्बोधन गर्ने कुरालाई गम्भीरतापूर्वक लिएनन् भने लिएनौँ भने अरूले अहिले लिँदैनन् अरू लिने फोर्स देखिँदैन तपाईँहरू जस्तो मानवाधिकारको क्षेत्रमा काम गर्ने कुरा बुझ्नुभयो त तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित व्यक्तित्व पनि छ तपाईँहरूले बोल्दाखेरि त्यसको असर पक्कै पनि हुन्छ भएको पनि छ तर शक्तिको रूपमा अहिले माओवादी बाहेक अरू कोही गम्भीर भएर यो विषयलाई चाहिँ उठाउने या प्रतिनिधित्व गराउने वा संस्थागत गर्ने किनभने मैले त भोगेँ नि मैले त अझ बढी धेरै भोगेँ हेर्नुहोस् एउटा वर्ग छ क्या एउटा तब्का छ त्यसले माओवादी नजिक भइहाल् कि केही कुरा मुस्लिमको बारेमा बोल्नु पऱ्यो दलितको बारेमा बोल्नु पऱ्यो आदिवासीको बारेमा बोल्नु पऱ्यो मधेसीको बारेमा बोल्दाखेरि माओवादी भइन्छ कि भनेर डराउँछ त्यहाँदेखि पहिला माओवादीलाई गाली गर्छ र बोल्छ बोल्नु परे पनि भनेपछि यो जो उल्टो प्रवृत्ति छ यसलाई सबै चाहिँ अलि बौद्धिक तब्काले ध्यान दिन जरुरी छ यसलाई डिबेट गर्न जरुरी छ माओवादीले ल्याएको ठुलो परिवर्तन उल्ट्याउने षड्यन्त्र किन भइरहेको छ ल माओवादीले केही कमजोरी गर्यो अरे तर उसको कारणले आएको जागरण र भएको परिवर्तनलाई उल्ट्याउने षड्यन्त्र त गर्न पाइँदैन नि यो कुरो तपाईँहरू जस्ता साथीहरूले अलि ठुलो डिबेटमा लैदिनुपर्छ भन्ने मेरो अपिल छ धेरै लामो इतिहास हामीले हेर्नु पर्दैन शान्ति सम्झौता पछिका केही डाटाहरूमा गएर हेऱ्यौँ भने अब जस्तै जनयुद्धताका निकै नै दलितहरू सङ्घर्षमा थिए लागे पनि यहाँ सँगसँगै निकैले ज्यान पनि गुमाउनु पर्यो र यहाँले भन्नुभयो जस्तै शहादत पनि प्राप्त गरे तर जुन रूपमा उहाँप्रति दलित समुदायप्रति न्याय हुनुपर्ने थियो दोहोरी दोहोरिराखेको छ मेरो कुरा अलिकति त्यो रूपमा हामीले न्याय प्राप्त गरेनौँ भन्ने बेला बेलामा हामीलाई फेरि पनि गुनासो आइरहेको छ अब यो विडम्बना नै हो अब तपाईँले भने जस्तो चौसठीको निर्वाचनमा दलितहरूलाई गर्वको साथ उठाउने पार्टी भनेको हामी नै हो हाम्रो पार्टीले नै हो त्यो उन्चासको सङ्ख्या पुग्ने पुर्याउनेमा हाम्रो भूमिकाले गर्दा अरू पार्टी पनि बाध्य भएर एक दुईजना एक दुईजना राख्न परे हो त्यस कारण त्यो चाहिँ एउटा उत्साहको या सकारात्मक जो सङ्केत थियो त्यो आन्दोलनकै कारण थियो विद्रोहकै कारण थियो पछि सत्तरीसम्म आइपुग्दा जसरी स्वाटै घट्यो त्यो चाहिँ वास्तवमा परिवर्तनकारी शक्तिले आफूलाई जनताको आवश्यकता अनुसार या परिस्थितिको माग अनुसार आफूलाई ढाल्न नसक्दा र ती मुद्दाहरूलाई उठाउन नसक्दा मैले भने अलिकति ओझेलमा पार्दा पनि यो परिस्थिति भयो म आफ्नो हिस्साको आफ्नो भागको जिम्मा लिन तयार छु तर चाहिँ बिस्तारै बिस्तारै जसरी गर्दै जाँदा त हामी पोहोर सालदेखि त संविधानै सिद्धिन्छ ग्यारे धर्मनिरपेक्षता नै सिद्धिन्छ ग्यारे समावेश नै सिद्धिन्छ क्यारे भन्ने ठाउँमा पुगियो नि मैले के भन्ने गर्छु भने हिजो आन्दोलनको बेलामा दलित भनौँ या सबै समुदायको जागरणको निम्ति विद्रोहको गर्दै गर्दा जुन वर्ग र समुदायले हामीलाई घेरा हाल्ने सखाप पार्ने गाउँमा आगो लगाउने महिलाहरूलाई बलात्कार गर्ने मार्ने जुन प्रवृत्ति हाबी थियो त्यो प्रवृत्ति परास्त भएको होइन हामी जो विद्रोह गरेका थियौँ हामी विजयी भएको पनि होइन हामी कम्प्रोमाइजमा आयौँ यो कम्प्रोमाइजभित्र धेरै सकारात्मक कुरा पनि रहेछन् धेरै फेरि नकारात्मक कुरा पनि त्यसभित्र हुँदो रहेछन् बिस्तारै बिस्तारै त्यो पुरानो प्रवृत्ति र पुरानो शक्ति चाहिँ हाबी हुन खोज्दैछ नयाँ शक्ति चाहिँ अलिकति शिथिल जस्तो त्यहाँ यो नयाँ र पुरानाको लडाइँ फेरि एकचोटि सतहमा आएको छ मैले के भने पोहोरदेखि फेरि हामी के बाध्य भयौँ भने घेरा तोड्ने प्रतिवाद गर्ने या प्रतिरोध गर्नुपर्ने ठाउँमा हामी फेरि आइपुग्यौँ अब हिंसाको रूपमा होइन हतियार उठाएर होइन सडकमा जनता लिएर गर्न त हामी त्यही पर्यो फेरि त्यहाँ जस्तो दलितहरूकै कुरा गर्दा जो अहिले अलिकति चाहिँ ओझेलमा पऱ्यो या अलि शिथिल हुँदै गयो या अलि पछाडि फर्क्या जस्तो देखिया छ यसलाई फेरि रि तपाईँको चाहिँ चार्ज गर्न जरुरी छ फेरि यसलाई चाहिँ नयाँ शक्तिका साथ लान जरुरी छ किनकि यो मुद्दा चाहिँ क्षणिक र कार्यनीतिक मुद्दा होइन यो एकातिर वर्गीय मुद्दा हो यो हुने खाने र चाहिँ दुखी गरिबका बिचको लडाइँ पनि हो यो त्यहाँ यो वर्ग सङ्घर्षको एउटा विशिष्ट रूप पनि हो दलित र उच्च जाति भनेको गहिरिएर हेऱ्यो भने त्यहाँ वर्ग छन् दुईवटा विपरीत वर्ग छन् गरिखाने र बसी खानेहरूको लडाइँ छ त्यहाँ यो कल्चर पनि हो फेरि यो फेरि सामन्ती संस्कारले जकडेर मान्छेलाई फेरि त्यहीँभित्र दलितभित्र पनि टुक्रा टुक्रा बनाइदिया छ नि त्यहाँनिर यो कल्चरल रिभोल्युसनको कुरा पनि हो सांस्कृतिक क्रान्तिको कुरा पनि हो दलितहरू या उत्पीडित जातिहरूको लडाइँ भनेको चाहिँ भने यो राजनैतिक क्रान्तिको कुरा पनि हो किन राजनीतिक चेतना किन राजनीति भनेको सबै नीतिहरूको माउ नीति मुख्य नीति त्यसैले समाजलाई या त ठिक ढङ्गको राजनीति भयो त्यसले समाजलाई सकारात्मक रूपान्तरण र प्रगतितिर लान्छ राजनीति बिथुलियो भने अरू चिज राम्रो गर्छु भने पनि त्यो सम्हालिँदैन क्या सबै शाखा नै नीतिका सबै शाखाहरू नै बिथुलिन थाल्छन् यहाँको सङ्घर्षलाई नजिकबाट मैले हेरिराखेको भएर पहिलो संविधान सभाको निर्वाचनपछि प्रधानमन्त्री हुनुभएको थियो हु। र त्यो बेलामा यहाँले एउटा समावेशीकरण आयोग पनि गठन गर्नुभएको थियो बडो मेहनत गरेर तयार गरेको प्रतिवेदन थियो कहिले यसो हेर्न पाउनुभयो कि पाउनु भएन मैले एकचोटि त हेरेँ मैले एकचोटि भएकै हो मैले भने नि यहाँ चाहिँ फेरि राजनीतिक दलहरूको बिचमा अथवा राजनीतिक शक्तिहरूको बिचमा जो टसल थियो नि यो परिवर्तन लाई अगाडि निरन्तर लैजानको लागि सम्झौता गर्ने एउटा प्रवृत्ति म यो कुरालाई यसरी पनि भन्न चाहन्छु क्या mm. हामी परिवर्तनको निम्ति भनेर लड्ने विद्रोह गर्ने बलिदान गर्ने तलको चाहिँ पिँधमा भएको मानिसहरूलाई माथि ल्याएर उनीहरूलाई सम्मानित गर्नेहरूको बाध्यता के भयो भने हामी यो सम्झौता गरेर केही उपलब्धि हुन्छ त्यसमा टेकेर अझ अगाडि जानुपर्छ भनेर सम्झौता गऱ्यौँ हामीले अर्को शक्तिले के गर्यो त भने अब यिनीहरूलाई चाहिँ हतियारले मात्रै दबाउँछौँ भन्दा त नसकिने जस्तो भयो यिनीहरू त बडो फैलिएर चाहिँ पुरै देशभरि सबै उत्पीडित वर्ग समुदायमा झ्याङ्गिसके बरु वार्तामा ल्याउनु पायो भने बिस्तारै यिनलाई निस्तेज पार्ने फुटाउने कमजोर पार्ने अनि यिनीहरूले उठाएका मुद्दा सिद्ध्याइदिन सकिन्छ भन्ने अर्कोले ठान्यो क्या यहाँ छ क्या क्रक्स अफ द म्याटर भन्नुहुन्छ भने नि मनाजित क्रक्स अफ द म्याटर यहाँनिर छ अब यसलाई कसरी लाने केही रणनीति केही सार्वजनिक रूपमा केही भन्ने के इच्छा छ हजुर मेरो अब दुईवटा कुरा छ एउटा त संविधान हामीले जो बनायौँ संविधान सभाबाट त्यसमा अब समय अनुसार आवश्यकता अनुसार संशोधन गर्न जरुरी छ अर्को समग्र समाजलाई स्वंग नै कता लैजाने भन्ने कुरा गर्दा हाम्रो यो सिस्टममा केही चिजहरू चाहिँ विचारणीय छन् हामी निर्वाचन गर्छौँ त्यो डेमोक्रेटिक एक्सर्साइज भनेरै गर्छौँ गर्न पनि पर्छ निर्वाचन बिना काम पनि चल्दैन तर हामीले अपनाउने निर्वाचन प्रणाली यस्तो हुन भएन कि त्यसले उत्पीडित वर्ग समुदाय चाहिँ निर्वाचनमा प्रतिस्पर्धामा खडा हुनै नसक्ने आर्थिक कारणले या पावर एक्सर्साइजको कारणले त्यस्तो स्थिति हुन भएन भइरहेको निर्वाचन कानुन फेर्ने अब त्यस कारण चाहिँ निर्वाचन कानुन बदलेर भए पनि हामीले सहज सुलभ सबैले सहभागी हुने र सबैले चुनाव लड्न सक्ने वातावरण बनाउनु बन पर्छ भन्ने यो मुद्दा पनि म हामीले उठाउँदैछौँ र उठाउने तयारी पनि गरिरहेका छौँ जातको प्रश्नमा हामीलाई समय दिनुभयो अत्यन्त आफ्नो व्यस्तताको बावजुद पनि त्यसको लागि हार्दिक धन्यवाद धन्यवाद आज हामीले जातको प्रश्नमा दलित समुदायको राजनीतिक प्रतिनिधित्व किन जरुरी छ भन्ने विषयमा कुराकानी गऱ्यौँ निरन्तर रूपमा दलित समुदायको राजनीतिक प्रतिनिधित्व बारेमा कुराकानी हुन्छ बहस हुन्छ राजनीतिक दलको प्रतिबद्धता पनि आउँछ तर व्यवहारमा यो कहिले पनि लागु हुँदैन यो विभेदकारी चरित्र कहिलेसम्म जातको प्रश्नमा यी प्रश्नहरू छोड्दै म मोहना अन्सारी यहाँहरूबाट बिदा हुन चाहन्छु नमस्कार